सम्बोधन गरेर सरकारको नीति कार्यक्रम आफ्नो सम्बोधन मार्फत प्रस्तुत गरिदिनु भएकोमा नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। सम्बोधन मार्फत आएको सरकारको नीति तथा कार्यक्रम माथि माननीयज्यूहरूले 5 जनाले संशोधन राख्नुभएको छ र उहाँहरू लगायत 112 जनाले छलफलमा सक्रियता र उत्साहका साथ सहभागी हुनुभएको छ, विचारहरू राख्नुभएको छ, सुझावहरू प्रस्तुत गर्नुभएको छ। यसका निम्ति म सम्पूर्ण मान्यज्यूहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। छलफलको क्रममा मान्यज्यूहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा अथवा सुझावहरूको सन्दर्भमा मेरो गम्भीरताका साथ ध्यान गएको छ र ती कुराहरू आगामी दिनमा औचित्य आवश्यकताका आधारमा कुन कुन ठाउँमा के कुरामा सान्दर्भिक हुन सक्छ त्यसलाई ध्यानमा राखेर बजेट वा अरू विभिन्न स्थानमा सकारात्मक कुराहरूलाई समावेश गरिने कुरातर्फ पनि म मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज हामी एउटा असहज र असामान्य अवस्थामा छौँ। कोभिड-19 अथवा कोरोना भाइरसको महामारी नेपालमा पनि प्रवेश गरेको छ, नेपालीहरूमा पनि संक्रमण भएको छ र त्यसै कारणले नभए पनि अन्य कुराहरूको कम्प्लिकेसनका साथ भए पनि 2 जनाको नेपालमा निधन भएको छ। म दुःख व्यक्त गर्न चाहन्छु। वास्तवमा यो हाम्रो प्रयास कोही पनि नेपालमा कोरोनाको कारणले वा कोरोना संक्रमित भएको अवस्थामा कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने हाम्रो प्रयास विभिन्न कारणहरूले असफल भएको छ र 2 जनाको निधन भएको छ। यद्यपि कोरोनाभन्दा अरू बिमारीहरूको जटिलताले निधन भएको हुन सक्छ, तर विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार जुनसुकै बिमारीले निधन भएको भए पनि यदि कोरोना संक्रमित भइसकेको अवस्था छ भने कोरोनाबाटै निधन भएको मान्नुपर्छ भन्ने कारणले हामीले त्यसलाई त्यसै रूपमा लिनुपर्दछ। उहाँहरूका शोक सन्तप्त परिवारजनमा म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। कोरोनाबाट जो संक्रमित हुनुहुन्छ यो अहिलेसम्मको सङ्ख्या 403 हुन सक्ने सम्भावना भन्ने भएको छ, तर अहिलेसम्म कन्फर्म 377 जनामा कोरोना संक्रमित भइसकेको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अरूमा संक्रमण हुन नपाओस् यसका निम्ति सरकारले उच्च सतर्कता अपनाउने, सकेसम्म बढी परीक्षणहरू गर्ने र बढी भरपर्दो ढङ्गले परीक्षण गर्ने, क्वारेन्टाइनको व्यवस्था गर्ने
क्वारेन्टाइनलाई अझ प्रभावकारी बनाउने यी कामहरू हामी गर्दैछौँ र आइसोलेसनमा राख्नुपर्नेहरूलाई त्यसै गरी व्यवस्थित ढङ्गले आइसोलेसनमा राख्ने र उपचारको राम्रो प्रबन्ध त्यसमा सरकारको ध्यान गएको छ। क्वारेन्टाइनको साधारण क्षमता 57,904 क्वारेन्टाइनको सिट सङ्ख्या अथवा त्यति व्यक्ति राख्न सकिने स्थिति बनेको छ। तर यी अहिले ती ठाउँहरूमा मानिसहरू पनि नभएको नराखिएको हुँदा तिनीहरूको गुणस्तर अलिक पर्याप्त गुणस्तर नभएको देखिन्छ। त्यसमा 30,000 सङ्ख्या अलिक गुणस्तरीय छ। त्यसमा पनि मानिसहरू त्यति ठुलो सङ्ख्यामा राखिएका छैनन्। त्यसकारण हामीले तिनीहरूको पनि अलिकति अवस्था इम्प्रुभ गर्नुपर्नेछ र 23,000को सङ्ख्या उपयुक्त खालको नै छ। अहिलेसम्म 36 जना निको भएर फर्किसकेका छन्। हामी कहाँ जब विश्वमै एक खालको क्वारेन्टाइनको जब सुरुवात भयो, के अरे उसको कोभिड-19 को सुरुवात भयो, कोभिड-19 सुरुवात हुँदा विश्व त्यससँग सामना गर्न तयार थिएन। हामी मात्रै होइन, विश्व नै तयार थिएन। विश्वकै अवस्था त्योसँग लड्न सक्ने खालको थिएन। त्योसँग लड्न सक्ने खालको तयारी अवस्था विश्वकै थिएन। त्यस्तो अवस्थामा कहाँबाट देखा पर्यो भन्ने त विवादकै विषय छ। सामान्यतया अहिलेसम्म हामीले वुहानबाट फेला पर्यो भनेका छौँ। 31 डिसेम्बरमा वुहानबाट फेला पर्यो, त्यहाँबाट देखा पर्यो र नेपालमा 23 जनवरीमा एकजना विद्यार्थीमा देखा पर्यो र त्यो छिटै सजिलोसँग निको पनि भयो। त्यसपछि अलिक समय निको कुनै बिमारी देखा परेन र पछि बिस्तारै देखा पर्दै जान थाल्यो र अहिलेसम्म पुग्दा 377 जनामा कन्फर्म देखिएको छ र यो सङ्ख्या अझै बढ्न सक्दैन भन्न सकिन्न। खास गरी बाहिरबाट आउने व्यक्तिहरू, यसका स्रोत भनेकै बाहिरबाट आउने व्यक्तिहरू र अधिकांश बाहिरबाट आउने व्यक्तिहरूमै देखिएको छ र बाहिरबाट आउनेले नै सार्ने हो। अहिलेसम्म भन्ने हो भने पनि बाहिरबाट आउने बाहेक कम्युनिटीमा सारेको बहुतै सानो सङ्ख्या, अत्यन्तै अल्प सङ्ख्यामा मात्रै कम्युनिटीमा सारेको देखिन्छ, नत्र भने बाहिरबाट सङ्क्रमित भएर आउनेहरूकै सङ्ख्या छ। अहिले भन्ने हो भने भारतबाट सङ्क्रमित भएर आउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो छ र ती व्यक्तिहरूबाट कोही लुकेर बस्दिने, कोही पत्ता लाग्न गाह्रो हुने, कोही खुरुखुरु घर गइदिने, कोही समुदायमा मिसिएर बस्ने जस्ता कुराहरूले यो अवस्था अलिक गम्भीर बन्ने, त्यो समुदायमा सङ्क्रमण सर्ने यस्ता खालका कुराहरू हुन सक्छन्। त्यसप्रति हामीले सजगता अपनाउनु पर्नेछ। हामी कहाँ अहिलेसम्म आइसोलेसनको क्षमता, आइसोलेसनमा राखेर ट्रिटमेन्ट गर्ने क्षमता, आइसोलेसनमा व्यक्तिहरू 396 जना रहेका, त्यसमध्ये 36 निको भएर घर फर्किसक्या। तर हामीसँग 3,307 जनासम्मको आइसोलेसनमा राख्ने क्षमता रहेको, अथवा अहिलेसम्म लगभग राखिएको आइसोलेसनमा राखिएको सङ्ख्याभन्दा अरू 3,000 थप बढी सङ्ख्या राख्न सकिने अवस्था छ। अहिलेसम्म हामीले 1,02,000
2083 जनाको परीक्षण गरेका छौँ, जसमध्ये 32,000 को PCR टेस्ट भएको छ र RDT टेस्ट 69,560 गरिएको छ, जसको कुल सङ्ख्या हुन्छ 1,02,083 जना। अहिलेसम्म सङ्क्रमणको स्थिति 34 जिल्लामा फैलिएको छ। यसका निम्ति हामीले बाहिरबाट पनि आइरहेको चाप, त्यसले पारेको प्रभाव, अझै पनि आउन सक्ने सम्भावना जस्ता कुराहरूलाई ध्यानमा राखेर देशभरि नै वडासम्म क्वारेन्टाइन निर्माण गर्ने काम अगाडि बढाएका छौँ। र अहिलेसम्म हेर्दाखेरि वुहानबाट सङ्क्रमित भएर आएको अलिक नरम देखिएको थियो, इटालीबाट आएको पनि अलिक नरमै देखिएको थियो, दुबईबाट आएको पनि अलिक नरमै देखिएको थियो, तर भारतबाट आएको चाहिँ अलिक कडा भाइरस देखिएको छ। यो कोभिड-19 अघि नै मैले भने यो विश्वव्यापी समस्या हो, जसले विश्वलाई नै बहुतै आक्रान्त पारेको छ। अहिलेसम्म विश्वमा 48,94,222, अघि बिहान मैले 10 बजेको डाटा आँकडा लिँदाखेरि 48,94,222 जनामा सङ्क्रमण फैलिसकेको छ। त्यसमध्ये 19,08,065 जना निको भएर फर्किएका छन् र अहिलेसम्म जीवन गुमाउनेको सङ्ख्या 3,20,181 पुगेको छ, जसमध्ये सङ्क्रमितको सङ्ख्या अमेरिका युएसएमा मात्रै 15,50,294 जनामा सङ्क्रमण देखिएको छ, जसमध्ये 91,981 को मृत्यु भइसकेको छ र निको भएर फर्केकाहरू 3,56,383 रहेको छ। र यसरी एउटै देशमा 91,981 को सङ्ख्यामा निधन हुनु बहुतै दुःखद र भयावह कुरा हो। त्यसै गरी रसियामा 2,90,678 मा फैलिएको छ, 2,722 जनाको निधन भएको छ, 70,209 जना निको भएर फर्किया छ। चाइनामा जम्मा 82,960 जनामा सङ्क्रमित भएको थियो, 4,634 को निधन भएको थियो र 78,241 निको भएर फर्किएका थिए र त्यहाँ अहिले उपचार गराइरहेका 95 जना मात्रै छन्, अरू सबै निको भएर फर्किसके। केही नयाँ फेला परेका समेत 95 जना बिमारीहरू उपचार गरिरहेका छन्, जसमध्ये 10 जनाको अवस्था अलिक गम्भीर छ, अरू 85 जना सामान्य अवस्थामा छन्। भारतमा 1,01,261 मा सङ्क्रमण भइसकेको छ, जसमा 3,164 जनाको निधन भइसकेको छ र 39,233 जना निको भएर फर्केका छन्। मैले यो तथ्याङ्क किन भनेको, यो सबैको तथ्याङ्क भनेको छैन, मैले केही देशहरूको मात्र तथ्याङ्क भनेको छु। यसको अर्थ हो यस भाइरसले विश्वलाई हल्लाएको छ र मानव जातिको अस्तित्वमा खतरा पैदा गरेको छ। यस सम्बन्धी जानकार वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरू भन्ने गर्छन्, रिसर्चरहरूले भन्ने गर्छन् यो छिटै समाप्त हुन गाह्रो छ। अहिलेसम्म एउटा मात्रै देशले आफूलाई कोरोना मुक्त घोषणा गरेको छ, गर्न सकेको छ। हामी पनि कोरोना मुक्त घोषणा गर्ने लक्ष्यका साथ अगाडि बढेका थियौँ, तर बाहिरबाट आउने क्रमलाई रोक्न सकिएन।
जनताको अलिकति चेतनाको कारणले पनि रोक्न सकिएन, अलिकति जनप्रतिनिधिहरूको दबावको कारणले पनि रोक्न सकिएन, अलिकति सिमानामा आएर बस्नेहरूको कारणले पनि रोक्न सकिएन, जसले गर्दा हामी भयावह स्थितितर्फ जान पर्ने हो कि भन्ने खतरा छँदैछ। तर अहिलेसम्म पनि हाम्रो 377 जना भनेको रोक्न नसकिने स्थिति होइन, रोक्न सकिने स्थिति हो। र हामीले कहाँबाट सर्यो, कोबाट सर्यो भन्ने कुरा पनि अहिलेसम्म ट्रेसिङ गर्न सकेका छौँ। त्यसकारण हामी यसलाई अझै पनि कन्ट्रोल गर्न सक्दछौँ। तर हामीले यसमा ध्यान दिनु, गम्भीरतापूर्वक ध्यान दिनु र रोक्ने प्रयासमा केन्द्रित हुनु र यस प्रयासमा सिङ्गो राष्ट्र एकजुट हुनु आवश्यक छ। लकडाउनको फलो जसले गरे, दुनियाँको हामीले हेऱ्यौँ भने जसले लकडाउनको परिपालना गरे तिनीहरूले तुरुन्तै रोक्न सके, जसले लकडाउनको अर्थ बुझेनन्, महत्त्व बुझेनन् अथवा त्यसलाई फलो गरेनन्, ती ठाउँहरूमा बहुतै गम्भीर समस्याहरू देखा पर्दै गए। हाम्रोमा पनि हामीले सुरुदेखि नै जब देखा पर्यो त्यस बेलादेखि हामीले चीनबाट विद्यार्थी ल्याउने कुरा गर्दादेखि हामीले, वुहानमा देखा पर्दादेखि हामीले यहाँ आफ्नो तयारी सुरु गऱ्यौँ। चीनबाट विद्यार्थी ल्याउँदाखेरि पनि हामीले क्वारेन्टाइनको राम्रो व्यवस्था गऱ्यौँ। बस्ने विद्यार्थीहरूले पनि, डाक्टरहरूले पनि, एयर होस्टेसहरूले पनि सबैले हाम्रो प्रशंसा नै गरे। क्वारेन्टाइनको हामीले महत्त्व बुझ्यौँ र क्वारेन्टाइनमा बस्ने र जब नेपालमा प्रवेश गर्यो भनेपछि हामीले लकडाउनको बाटो अलिकति सङ्ख्या हुने बित्तिकै, 2-4 हुने बित्तिकै, 2-3 जनामा देखा पर्ने बित्तिकै हामीले लकडाउन सुरु गऱ्यौँ। त्यसले गर्दा फैलिन पाएन लामो समय, पछि बिस्तारै फैलिँदै गयो। गत 2 गते सम्बोधन गरेर सरकारको नीति कार्यक्रम आफ्नो सम्बोधन मार्फत प्रस्तुत गरिदिनु भएकोमा नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। सम्बोधन मार्फत आएको सरकारको नीति तथा कार्यक्रम माथि माननीयज्यूहरूले 5 जनाले संशोधन राख्नुभएको छ र उहाँहरू लगायत 112 जनाले छलफलमा सक्रियता र उत्साहका साथ सहभागी हुनुभएको छ, विचारहरू राख्नुभएको छ, सुझावहरू प्रस्तुत गर्नुभएको छ। यसका निम्ति म सम्पूर्ण मान्यज्यूहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। छलफलको क्रममा मान्यज्यूहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा अथवा सुझावहरूको सन्दर्भमा मेरो गम्भीरताका साथ ध्यान गएको छ र ती कुराहरू आगामी दिनमा औचित्य आवश्यकताका आधारमा कुन कुन ठाउँमा के कुरामा सान्दर्भिक हुन सक्छ त्यसलाई ध्यानमा राखेर बजेट वा अरू विभिन्न स्थानमा सकारात्मक कुराहरूलाई समावेश गरिने कुरातर्फ पनि म मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज हामी एउटा असहज र असामान्य अवस्थामा छौँ। कोभिड-19 अथवा कोरोना भाइरसको महामारी नेपालमा पनि प्रवेश गरेको छ
नेपालीहरूमा पनि सङ्क्रमण भएको छ र त्यसै कारणले नभए पनि अन्य कुराहरूको कम्प्लिकेसनका साथ भए पनि 2 जनाको नेपालमा निधन भएको छ। म दुःख व्यक्त गर्न चाहन्छु। वास्तवमा यो हाम्रो प्रयास कोही पनि नेपालमा कोरोनाको कारणले वा कोरोना सङ्क्रमित भएको अवस्थामा कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने हाम्रो प्रयास। विभिन्न कारणहरूले असफल भएको छ र 2 जनाको निधन भएको छ। यद्यपि कोरोनाभन्दा अरू बिमारीहरूको जटिलताले निधन भएको हुनसक्छ, तर विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार जुनसुकै बिमारीले निधन भएको भए पनि यदि कोरोना सङ्क्रमित भइसकेको अवस्था छ भने कोरोनाबाटै निधन भएको मान्नुपर्छ भन्ने कारणले हामीले त्यसलाई त्यसै रूपमा लिनुपर्दछ। उहाँहरूका शोक सन्तप्त परिवारजनमा म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। कोरोनाबाट जो सङ्क्रमित हुनुहुन्छ यो अहिलेसम्मको सङ्ख्या 403 हुन सक्ने सम्भावना भन्ने भएको छ, तर अहिलेसम्म कन्फर्म 377 जनामा कोरोना सङ्क्रमित भइसकेको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अरूमा सङ्क्रमण हुन नपाओस् यसका निम्ति सरकारले उच्च सतर्कता अपनाउने, सकेसम्म बढी परीक्षणहरू गर्ने र बढी भरपर्दो ढङ्गले परीक्षण गर्ने, क्वारेन्टाइनको व्यवस्था गर्ने, क्वारेन्टाइनलाई अझ प्रभावकारी बनाउने, यी कामहरू हामी गर्दैछौँ। र आइसोलेसनमा राख्नुपर्नेहरूलाई त्यसै गरी व्यवस्थित ढङ्गले आइसोलेसनमा राख्ने र उपचारको राम्रो प्रबन्ध, त्यसमा सरकारको ध्यान गएको छ। क्वारेन्टाइनको साधारण क्षमता 57,904 क्वारेन्टाइनको सिट सङ्ख्या अथवा त्यति व्यक्ति राख्न सकिने स्थिति बनेको छ। तर यी अहिले ती ठाउँहरूमा मानिसहरू पनि नभएको, नराखिएको हुँदा तिनीहरूको गुणस्तर अलिक पर्याप्त गुणस्तर नभएको देखिन्छ। त्यसमा 30,000 सङ्ख्या अलिक गुणस्तरीय छ। त्यसमा पनि मानिसहरू त्यति ठुलो सङ्ख्यामा राखिएका छैनन्। त्यसकारण हामीले तिनीहरूको पनि अलिकति अवस्था इम्प्रुभ गर्नुपर्नेछ र 23,000 को सङ्ख्या उपयुक्त खालको नै छ। अहिलेसम्म 36 जना निको भएर फर्किसकेका छन्। हामी कहाँ जब विश्वमै एक खालको क्वारेन्टाइनको जब सुरुवात भयो, के अरे उसको कोभिड-19 को सुरुवात भयो, कोभिड-19 सुरुवात हुँदा विश्व त्यससँग सामना गर्न तयार थिएन। हामी मात्रै होइन, विश्व नै तयार थिएन। विश्वकै अवस्था त्योसँग लड्न सक्ने खालको थिएन। त्योसँग लड्न सक्ने खालको तयारी अवस्था विश्वकै थिएन। त्यस्तो अवस्थामा कहाँबाट देखा पर्यो भन्ने त विवादकै विषय छ। सामान्यतया अहिलेसम्म हामीले वुहानबाट फेला पर्यो भनेका छौँ। 31 डिसेम्बरमा वुहानबाट फेला पर्यो, त्यहाँबाट
देखा पर्यो र नेपालमा 23 जनवरीमा एकजना विद्यार्थीमा देखा पर्यो र त्यो छिटै सजिलोसँग निको पनि भयो। त्यसपछि अलिक समय निको कुनै बिमारी देखा परेन र पछि बिस्तारै देखा पर्दै जान थाल्यो र अहिलेसम्म पुग्दा 377 जनामा कन्फर्म देखिएको छ र यो सङ्ख्या अझै बढ्न सक्दैन भन्न सकिन्न। खास गरी बाहिरबाट आउने व्यक्तिहरू, यसका स्रोत भनेकै बाहिरबाट आउने व्यक्तिहरू र अधिकांश बाहिरबाट आउने व्यक्तिहरूमै देखिएको छ र बाहिरबाट आउनेले नै सार्ने हो। अहिलेसम्म भन्ने हो भने पनि बाहिरबाट आउने बाहेक कम्युनिटीमा सारेको बहुतै सानो सङ्ख्या, अत्यन्तै अल्प सङ्ख्यामा मात्रै कम्युनिटीमा सारेको देखिन्छ, नत्र भने बाहिरबाट सङ्क्रमित भएर आउनेहरूकै सङ्ख्या छ। अहिले भन्ने हो भने भारतबाट सङ्क्रमित भएर आउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो छ र ती व्यक्तिहरूबाट कोही लुकेर बस्दिने, कोही पत्ता लाग्न गाह्रो हुने, कोही खुरुखुरु घर गइदिने, कोही समुदायमा मिसिएर बस्ने जस्ता कुराहरूले यो अवस्था अलिक गम्भीर बन्ने, त्यो समुदायमा सङ्क्रमण सर्ने यस्ता खालका कुराहरू हुन सक्छन्। त्यसप्रति हामीले सजगता अपनाउनु पर्नेछ। हामी कहाँ अहिलेसम्म आइसोलेसनको क्षमता, आइसोलेसनमा राखेर ट्रिटमेन्ट गर्ने क्षमता, आइसोलेसनमा व्यक्तिहरू 396 जना रहेका, त्यसमध्ये 36 निको भएर घर फर्किसक्या, तर हामीसँग 3307 जनासम्मको आइसोलेसनमा राख्ने क्षमता रहेको, अथवा अहिलेसम्म लगभग राखिएको आइसोलेसनमा राखिएको सङ्ख्याभन्दा अरू 3000 थप बढी सङ्ख्या राख्न सकिने अवस्था छ। अहिलेसम्म हामीले 1,02,083 जनाको परीक्षण गरेका छौँ, जसमध्ये 32,000 को पिसिआर टेस्ट भएको छ र आरडिटी टेस्ट 69,560 गरिएको छ, जसको कुल सङ्ख्या हुन्छ 1,02,083 जना। अहिलेसम्म सङ्क्रमणको स्थिति 34 जिल्लामा फैलिएको छ। यसका निम्ति हामीले बाहिरबाट पनि आइरहेको चाप, त्यसले पारेको प्रभाव, अझै पनि आउन सक्ने सम्भावना जस्ता कुराहरूलाई ध्यानमा राखेर देशभरि नै वडासम्म क्वारेन्टाइन निर्माण गर्ने काम अगाडि बढाएका छौँ र अहिलेसम्म हेर्दाखेरि वुहानबाट सङ्क्रमित भएर आएको अलिक नरम देखिएको थियो, इटालीबाट आएको पनि अलिक नरमै देखिएको थियो, दुबईबाट आएको पनि अलिक नरमै देखिएको थियो, तर भारतबाट आएको चाहिँ अलिक कडा भाइरस देखिएको छ। यो कोभिड-19 अघि नै मैले भने यो विश्वव्यापी समस्या हो, जसले विश्वलाई नै बहुतै आक्रान्त पारेको छ। अहिलेसम्म विश्वमा 48,94,222, अघि बिहान मैले 10 बजेको डाटा आँकडा लिँदाखेरि 48,94,222 जनामा सङ्क्रमण फैलिसकेको छ। त्यसमध्ये 19,08,065 जना निको भएर फर्किएका छन् र अहिलेसम्म जीवन गुमाउनेको सङ्ख्या 3,20,181 पुगेको छ, जसमध्ये सङ्क्रमितको सङ्ख्या अमेरिका युएसएमा मात्रै
15,50,294 जनामा सङ्क्रमण देखिएको छ, जसमध्ये 91,981 को मृत्यु भइसकेको छ र निको भएर फर्केकाहरू 3,56,383 रहेको छ। र यसरी एउटै देशमा 91,981 को सङ्ख्यामा निधन हुनु बहुतै दुःखद र भयावह कुरा हो। त्यसै गरी रसियामा 2,90,678 मा फैलिएको छ। 2,722 जनाको निधन भएको छ। 70,209 जना निको भएर फर्किया छ। चाइनामा जम्मा 82,960 जनामा सङ्क्रमित भएको थियो। 4,634 को निधन भएको थियो र 78,241 निको भएर फर्किएका थिए र त्यहाँ अहिले उपचार गराइरहेका 95 जना मात्रै छन्। अरू सबै निको भएर फर्किसके। केही नयाँ फेला परेका समेत 95 जना बिमारीहरू उपचार गरिरहेका छन्, जसमध्ये 10 जनाको अवस्था अलिक गम्भीर छ, अरू 85 जना सामान्य अवस्थामा छन्। भारतमा 1,01,261 मा सङ्क्रमण भइसकेको छ, जसमा 3,164 जनाको निधन भइसकेको छ र 39,233 जना निको भएर फर्केका छन्। मैले यो तथ्याङ्क किन भनेको, यो सबैको तथ्याङ्क भनेको छैन, मैले केही देशहरूको मात्र तथ्याङ्क भनेको छु। यसको अर्थ हो यस भाइरसले विश्वलाई हल्लाएको छ र मानव जातिको अस्तित्वमा खतरा पैदा गरेको छ। यस सम्बन्धी जानकार वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरू भन्ने गर्छन्, रिसर्चरहरूले भन्ने गर्छन् यो छिटै समाप्त हुन गाह्रो छ। अहिलेसम्म एउटा मात्रै देशले आफूलाई कोरोना मुक्त घोषणा गर्न सकेको छ। हामी पनि कोरोना मुक्त घोषणा गर्ने लक्ष्यका साथ अगाडि बढेका थियौँ, तर बाहिरबाट आउने क्रमलाई रोक्न सकिएन। जनताको अलिकति चेतनाको कारणले पनि रोक्न सकिएन, अलिकति जनप्रतिनिधिहरूको दबावको कारणले पनि रोक्न सकिएन, अलिकति सिमानामा आएर बस्नेहरूको कारणले पनि रोक्न सकिएन, जसले गर्दा हामी भयावह स्थितितर्फ जान पर्ने हो कि भन्ने खतरा छँदैछ। तर अहिलेसम्म पनि हाम्रो 377 जना भनेको रोक्न नसकिने स्थिति होइन, रोक्न सकिने स्थिति हो र हामीले कहाँबाट सर्यो, कोबाट सर्यो भन्ने कुरा पनि अहिलेसम्म ट्रेसिङ गर्न सकेका छौँ। त्यसकारण हामी यसलाई अझै पनि कन्ट्रोल गर्न सक्दछौँ, तर हामीले यसमा ध्यान दिनु, गम्भीरतापूर्वक ध्यान दिनु र रोक्ने प्रयासमा केन्द्रित हुनु र यस प्रयासमा सिङ्गो राष्ट्र एकजुट हुनु आवश्यक छ। लकडाउनको फलो जसले गरे, दुनियाँको हामीले हेऱ्यौँ भने जसले लकडाउनको परिपालना गरे तिनीहरूले तुरुन्तै रोक्न सके, जसले लकडाउनको अर्थ बुझेनन्, महत्त्व बुझेनन् अथवा त्यसलाई फलो गरेनन्, ती ठाउँहरूमा बहुतै गम्भीर समस्याहरू देखा पर्दै गए। हाम्रोमा पनि हामीले सुरुदेखि नै जब देखा पर्यो त्यस बेलादेखि हामीले चीनबाट विद्यार्थी ल्याउने कुरा गर्दादेखि हामीले, वुहानमा देखा पर्दादेखि हामीले यहाँ आफ्नो तयारी सुरु गऱ्यौँ। चीनबाट विद्यार्थी ल्याउँदाखेरि पनि हामीले क्वारेन्टाइनको राम्रो व्यवस्था गऱ्यौँ। बस्ने विद्यार्थीहरूले पनि, डाक्टरहरूले पनि, एयर होस्टेसहरूले पनि सबैले हाम्रो प्रशंसा नै गरे। क्वारेन्टाइनको हामीले महत्त्व बुझ्यौँ र क्वारेन्टाइनमा बस्ने र जब नेपालमा प्रवेश गर्यो भनेपछि हामीले लकडाउनको बाटो अलिकति सङ्ख्या हुने बित्तिकै, 2-4 हुने बित्तिकै, 2-3 जनामा देखा पर्ने बित्तिकै हामीले लकडाउन सुरु गऱ्यौँ। त्यसले गर्दा फैलिन पाएन लामो समय।
पछि बिस्तारै फैलिँदै गयो। नेपाली जनताले आम रूपमा देखाएको केही यसभित्र पनि राजनीति गर्न खोज्ने, यसभित्र खेलेर अस्थिरता पैदा गर्न खोज्ने अथवा सरकारको असफलता देखाउन खोज्ने, त्यसमा रुचि राख्ने, कोरोनाको नियन्त्रणभन्दा पनि सरकारको असफलतापट्टि रुचि राख्ने, त्यस प्रकारका प्रतिक्रियाहरूलाई छोडेर आम जनताको कुरा भन्ने हो भने जनताबाट हामीले व्यापक समर्थन प्राप्त गर्यौँ र सफलताका साथ अगाडि बढ्यौँ। म भन्न चाहन्छु फेरि पनि हामीले अहिले पनि हाम्रो नीति कार्यक्रममा कोरोनालाई महत्त्व दिएका छौँ। यसलाई नियन्त्रण गर्ने र निर्मूलन गर्ने, कोरोना मुक्त नेपाल हाम्रो पहिलो प्राथमिकता भएको छ। सभामुख महोदय, मलाई अलि यो स्वास्थ्यको कारणले उभिएर बोल्न गाह्रो हो। बस्ने व्यवस्था मिलाइदिनु हुन महासचिवजीलाई म निर्देश गर्छु। बस्ने व्यवस्था यहाँबाट मेरो तलबाट सहज हुन्छ त? हजुर, तलबाट सहज हुन्छ त बसेर? यहाँबाट देख्न सजिलो हुन्छ। देख्न सकिँदैन, यतै गर्नुपर्छ। त्यहीँ बस्छ। यहाँ अलिक अर्को कुर्सी छैन एउटा? इन्टरप्ट गर्नु परेकोमा क्षमा प्रार्थी छु। मेरो त्यो अपरेसनको कारणले खुट्टामा अलिकति समस्या भएको हुनाले उभिन गाह्रो परेको हो लामो समय। र हाम्रो सम्पूर्ण प्रयास अहिले यति बेला कोरोना भाइरस मुक्त देश बनाउने कुरासँग केन्द्रित छ। यति बेला पनि यसभन्दा पछि पनि नीति कार्यक्रममा पनि उल्लेख भएको छ। हाम्रो प्रयास स्वास्थ्य सम्बन्धी हाम्रो नीतिको केन्द्रबिन्दु स्वस्थ नागरिक बनाउनु हो र निरोगी नेपाल हाम्रो मूल ध्येय हो। प्रतिरोधी क्षमताको विकास, निरोगी व्यक्तिहरूको निर्माण र कोरोनाको पनि अहिलेसम्म खास भन्ने हो भने प्रतिरोध र प्रतिरोधी क्षमता नै यसको उपचार हो, अरू औषधि बनेको छैन। भाइरस मर्दैन, मार्न सकिँदैन। त्यसर्थ भाइरसका विरुद्ध प्रतिरोधी क्षमताको विकास, त्यसलाई प्रवेशै गर्न नदिने, कथम कदाचित प्रवेश निरोगी मान्छेमा र बलियो इम्युन सिस्टम प्रतिरोधी क्षमता भएको मान्छेमा
प्रवेश गर्न पनि त्यसलाई कठिन हुन्छ, प्रवेश गर्यो भने पनि फैलिन कठिन हुन्छ र त्यो हटेर जानुपर्ने बाध्यता हुन्छ। त्यसकारण हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपाल सँगसँगै त्यसको अर्थ हामीले निरोगी नेपाल भनेर त्यसमा मात्रै ध्यान दिने होइन, फेरि उपचारात्मक विधि, परीक्षण, आइसोलेसन आदि जति गरिराखेका छौँ ती विधिहरू र स्वास्थ्य उपचारका निम्ति आवश्यक स्वास्थ्य सहयोग, यसमा औषधि नहुने भएको हुनाले एक ढङ्गले भन्यो भने यसलाई स्वास्थ्य सहयोग नै भने मात्रै पनि पुग्छ जस्तो लाग्छ। हस्पिटलले पनि बाँच्नका लागि प्रतिरोधी क्षमता वृद्धि गर्ने वा स्वास्थ्य रहनका लागि मद्दत गर्ने, कोरोना फैलिन नपाओस् भन्ने कुरामा ध्यान दिने, अरूमा सर्न नपाओस् भन्ने कुरामा ध्यान दिने, यिनै कुराहरू हामीले पनि ध्यान दिएका छौँ। यसको नियन्त्रणपछि स्वाभाविक रूपमा स्वास्थ्य क्षेत्रमा नेपाल एक तह माथि उठेको हुनेछ। हामीलाई कोरोनाले बहुतै महँगोमा तर मूल्यवान शिक्षा दिएको छ। हामीलाई महँगो त पर्यो, अहिलेसम्म नै हामीले धेरै यसमा खर्चहरू गरेका छौँ र फेरि पनि हामीले धेरै खर्च गर्नुपर्ने अवस्था आउँदैछ। यससँग सम्बन्धित अरू पक्षहरू छन्, यसले अर्थतन्त्रमा पारेको प्रभाव। मान्यजीहरूले प्रश्न उठाउनु भएको छ कि कोरोना छँदै छैन जस्तो अर्थतन्त्रका कुराहरू या विकास निर्माणका कुराहरू अथवा पूर्वाधार विकासका कुराहरू अथवा स्वास्थ्य लगायतका शिक्षा क्षेत्रका र अरू विविध क्षेत्रका कुराहरू, यी सबै कुराहरू कोरोना नै छैन कि जस्तो गरेर कोरोनामा केन्द्रित हुनुपर्ने अरू कुराहरू पनि सरकारले ल्यायो भन्ने कुरा पनि मान्यजीहरूले भन्नुभएको छ। म के स्पष्ट पार्न चाहन्छु भने कोरोना एउटा बहुतै तितो यथार्थ हो आज, जसले हामीलाई अत्यन्त गम्भीर बनाएको छ। त्यसको सामना गर्नै छ र म विश्वास व्यक्त गर्न चाहन्छु मानव जातिले कोरोनालाई पराजित गर्नेछ र हामी मानव जातिको विजय, कोरोना मुक्त नेपाल, कोरोना मुक्त विश्व यो निर्माण गर्नेछौँ। यद्यपि कोरोनाको प्रवृत्ति र मानवीय प्रवृत्ति दुईटाको विश्लेषण गरेर यो निकट भविष्यमा समाप्त भइहाल्ने स्थिति छैन भन्ने पनि वैज्ञानिकहरूको भनाइ छ। तर हामीले कोरोनाको प्रवृत्ति त कोरोनाले बदल्छ बदल्दैन त्यो उसको कुरा हो, हामी हाम्रा प्रवृत्तिहरू, हाम्रा आनीबानीहरू, हाम्रा तरिकाहरू बदल्न सक्दछौँ। थुप्रै कुरा हामीले बदलेका पनि छौँ र अझै पनि हामीले यी कुराहरूलाई बदल्नुपर्छ। हाम्रा आनीबानीहरूलाई, खानपानहरूलाई, खानेपानी खाने पिउने व्यवस्था जस्तो गर्ने गरेका छौँ, हामीले जसरी चल्ने गरेका छौँ त्यसमा समयानुकूल आवश्यकता अनुसार वैज्ञानिक ढङ्गका कुराहरू अपनाउने र परिवर्तन ल्याउने ती कामहरू गर्नुपर्दछ। अहिले यसले अर्थतन्त्रमा पारेको प्रभावको हिसाबले उत्पादन ह्रास भएको छ, भन्सार कम उठेको छ, राजस्व कम उठेको छ, रेमिटेन्स छँदै छैन। यसले बहुतै गम्भीर नकारात्मक प्रभाव अर्थतन्त्रमा पारेको छ। यसो भनेर हामी हातखुट्टा फ्याँकेर थोरै मात्रै ठिक छ ठिक छ ठिक छ ठिक छ पर्दैन ठिक छ। अर्थतन्त्रमा गम्भीर प्रभाव नकारात्मक असर परेको छ नै, तर त्यसो भनेर हामी अब एकदमै निराश भएर हतोत्साहित भएर केही पनि नगरिकन बस्न सक्दैन। फेरि पनि हामीले जीवन चलाउनुपर्छ, फेरि पनि समाज चल्न पर्छ। त्यसकारण कोरोनासँग सतर्क हुँदै, कोरोनासँग लड्दै, कोरोनालाई प्रवेश गर्न नदिँदै र कोरोनालाई निको पार्दै हामी सामाजिक जनजीवनलाई पनि
यदि झन् यो लामो समय चल्छ भने त हामीले झन् गम्भीरताका साथ सोच्नुपर्छ यो लामो समय चल्छ भने समाज कसरी हामीले सँगसँगै चलाउने, समाजको आर्थिक क्रियाकलाप, बाँच्नका लागि चाहिने कुराहरू कसरी सँगसँगै चलाउने। त्यसकारण स्वाभाविक रूपमा हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ विकास गर्ने, यस कुरामा ध्यान दिनुपर्ने। हाम्रो उत्पादनले हामीलाई पुग्ने स्थिति बनोस्। हामीले थाहा पाउनु पर्दछ कि विश्वका दात्री राष्ट्रहरू सङ्घ संस्थाहरू पनि दिइरहन सक्ने अवस्थामा हुँदैन यदि यही स्थिति हो र सबैका नोक्सान छ भने। धेरै देशहरू 18वटा देश विश्वका बाहेक अरू देशहरूमा ऋणात्मक भएको छ उत्पादन वृद्धि। उत्पादन वृद्धि हुने होइन, घटेको छ, ऋणात्मक भएको छ। त्यस स्थितिले अर्थतन्त्रमा पार्ने प्रभाव, करोडौँ मानिसहरू र जनसङ्ख्याको ठुलो प्रतिशत अथवा उल्लेख्य प्रतिशत भनौँ, त्यो प्रतिशत जबलेस हुने स्थिति, रोजगारीबाट वञ्चित हुने स्थिति, आम्दानीबाट वञ्चित हुने स्थिति, यी सबै पक्षहरू गम्भीर छन्। त्यसो भएपछि हामीले हाम्रा कृषि क्षेत्रमा, अरू क्षेत्रमा यो उत्पादन कसरी बढाउने, उपभोग्य वस्तुहरूको उपलब्धता कसरी गराउने, कमसेकम हामीलाई बाँच्नका लागि पनि दाल, चामल, तरकारी, नुन जस्ता कुराहरू त अनिवार्य चाहिन्छ। त्यही न्यूनतम कुरा पनि भोलि कसरी उपलब्ध गराउने भन्ने कुरातर्फ पनि हामी गम्भीर हुनु जरुरी छ। खाद्य पदार्थ जुनसुकै होस् त्यो कमसेकम बाँच्नका लागि खान पर्ने र त्यसमा कतिपय अत्यावश्यक खानेकुराका कम्पोनेन्टहरू अनिवार्य हुनुपर्ने, त्यस स्थितिलाई ध्यानमा राखेर नै हामी आफ्ना आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने, जसबाट सामाजिक जीवन पनि चल्न सक्दछ। त्यसै अनुसार अहिले नीति कार्यक्रममा थुप्रै कुराहरू उल्लेख भएका छन्। कतिपय साथीहरूले प्याकेजका कुराहरू गर्नुभएको छ। प्याकेज यो देखाउने कुरा पनि होइन र अर्को विषय पनि होइन। प्याकेज हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जता जाँदैछौँ त्यसअनुसार अर्थतन्त्रको सम्बन्धमा, आर्थिक हिसाबले गर्नुपर्ने कामहरूको सन्दर्भमा त्यसअनुसार नै हाम्रा नीतिहरू र हाम्रा व्यवहारहरू निर्देशित हुनुपर्दछ। त्यसकारण हामी जनतासँग कुनै प्रकारको छलछामको व्यवहार गर्न सक्दैनौँ। भन्ने एउटा, देखाउने एउटा, गर्ने अर्को, त्यस्तो गर्न सक्दैनौँ, गर्न हुँदैन। हामीले यथार्थ चित्रण जनताका सामु राख्नुपर्दछ र प्याकेज प्रस्तुत गर्दा राम्रो हिसाब किताबका साथ त्यसरी प्याकेज प्रस्तुत गर्नुपर्दछ, जो सस्टेनेबल हुन सकोस्, जो राज्यले पनि धान्न सक्ने हुन सकोस्, जो स्रोत आधारित हुन सकोस्, ती कामहरूलाई हामीले गर्नुपर्दछ। त्यसकारण हामीले भनेका छौँ जो बेरोजगार भएका छन्, जसको आम्दानी रोजगारी गुमेको कारणले समाप्त भएको छ, त्यस्तो मानिसहरूलाई सम्भव हुन्छ भने सम्भव हुनेसम्म रोजगारीका अवसरहरू उपलब्ध गराउनुपर्छ। रोजगारीका अवसर उपलब्ध गराउने, उसको कमाईबाट आम्दानी सुनिश्चित गर्ने बाटो सबभन्दा दिगो बाटो हो, जसले समाज चलाउनका निम्ति पनि, निजको जीवन, निजको परिवार चलाउनका निम्ति पनि, देशको अर्थतन्त्रलाई कमजोर हुन नदिनका निम्ति पनि यो आवश्यक छ। त्यसकारण हामी त्यस बाटोमा नै जान खोजिरहेका छौँ। गरिबलाई, जसको केही छैन अथवा सहारा छैन अथवा कुनै देखभाल गर्ने कोही अभिभावक छैन अथवा शारीरिक रूपले अशक्त अपाङ्ग छ या सुस्त मनस्थितिको स्थितिमा छ, काम गर्न पनि सक्दैन, त्यस्तो
मानिसहरूसँग हामीले श्रमको अपेक्षा गर्न सक्दैनौँ, वार्धक्यको हिसाबले श्रमको अपेक्षा गर्न सक्दैनौँ भने उहाँहरूको जिम्मा फेरि सरकारले बिना शर्त लिनुपर्ने हुन्छ। यसका निम्ति पनि सरकारले सोचेको छ। त्यसकारण म साथीहरूलाई, मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी यी सबै कुराहरूको प्रबन्ध गरिरहेका छौँ र आगामी दिनमा छिटै नै हामी यस्ता प्रबन्धहरूतर्फ पनि अगाडि बढ्नेछौँ। म लोकतन्त्रको सम्बन्धमा अलिकति भन्न चाहन्छु। लोकतन्त्रको सम्बन्धमा चर्चा गर्दा हामीले यो 7 दशकभन्दा लामो समयदेखि सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ। ती उपलब्धिहरूको निष्कर्षको रूपमा हामीले संविधान ल्यायौँ, संविधान कार्यान्वयन गर्न निर्वाचन गरायौँ, सङ्घीय संरचनाहरू बनायौँ, स्थानीय तहहरू बनायौँ, संविधान बमोजिम नयाँ कानुनहरूको निर्माण अथवा पुराना कानुनहरूको संशोधन गऱ्यौँ। राजनीतिक संरचना मात्रै बनाएनौँ हामीले, त्यसका निम्ति भौतिक संरचनाहरू पनि निर्माण गऱ्यौँ र सङ्घीयतालाई बाटोमा लग्यौँ। यो कष्टपूर्ण, लामो, बलिदानपूर्ण सङ्घर्षको उपज हो अहिलेको स्थिति। र यस स्थितिमा देशलाई ल्याइ पुर्याउन जीवन बलिदान गर्नुहुने शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेहरूको उपचारको प्रबन्ध सरकारले गराउनेछ, त्यो नीति कार्यक्रमले पनि बोलेको छ। त्यसभन्दा अगाडि पनि मैले समय समयमा बोलेको छु। म मान्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु, जुनसुकै आन्दोलन होस्, ती आन्दोलनहरूबाट जो राष्ट्रियताका लागि, लोकतन्त्रका लागि, तानाशाहीको विरुद्ध अथवा जनजीविकाका सङ्घर्षहरूमा, अधिकार प्राप्तिका विभिन्न ढङ्गका लडाइँहरूमा भएका घाइतेहरूको उपचार, यदि त्यस्तो घाइतेहरू छन्, बिरामीहरू छन्, थप उपचार आवश्यक छ भने त्यो जिल्ला कार्यालय मार्फत, जिल्ला प्रशासन मार्फत जानकारी गराउन, त्यस्तो सम्पर्कमा आएको घाइतेहरूलाई उपचारको व्यवस्था हुन्छ सरकारबाट भन्ने कुरा अवगत गराइदिन म मान्यज्यूहरूमा पनि आग्रह गर्न चाहन्छु। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जसले त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, दुःख कष्ट उठाउनु भएको छ, त्यसका निम्ति म उहाँहरूप्रति एउटा उहाँहरूका कष्टमा वेदना सेयर गर्न चाहन्छु र उहाँहरूको सम्बन्धमा केही गर्नुपर्छ भने त्यसमा पनि सरकार तयार रहन्छ। हालांकि यति बेला हामी कोरोनाका विरुद्ध लड्दैछौँ र कोरोनाका विरुद्ध सम्पूर्ण शक्ति केन्द्रित गरिरहेका छौँ, तर यसको अर्थ हामी अरू केही पनि गर्दैनौँ भन्ने होइन, अरू पनि कामहरू गर्छौँ। हाम्रो सामर्थ्य अलिकति घटेको छ कोरोनाले गर्दा, उत्पादन घटेको छ, आम्दानी घटेको छ, आवश्यकताहरू बढेका छन्, स्वाभाविक हो। यस यथार्थमा उभिएर नै हामीले कामहरू अगाडि बढाउने हो, चाहे सामाजिक उत्तरदायित्वका काम हुन् अथवा अरू विकास निर्माणका काम हुन्। यो दुईटै कुराहरू, सामाजिक उत्तरदायित्वका काम, विकास निर्माणका काममा हाम्रो यथार्थ परिस्थिति अनुसार नै हामी गर्नेछौँ। कतिपय मान्यजीहरूले अलिक लोकतन्त्रको चरित्र भन्न खोजिया के परिपूर्ण पूर्ण लोकतन्त्र भनिएको छ, समाजवाद उन्मुख भनिएको छ, यो के हो बुझिएन भन्ने खालको पनि कुरा गर्न खोज्नुभएको छ। यो एकदमै स्पष्ट छ, हामीले चल्ते चलाते लोकतन्त्र भनेका होइनौँ।
पोलिटिकल फ्रिडम भएपछि पुग्यो अथवा जनताको समग्र जीवनसँग सम्बन्धित नरहेको, स्वतन्त्रताका हकहरूसँग मात्रै सम्बन्धित रहेको, त्यस्तो लोकतन्त्रको मात्रै कुरा गरे होइन। हामीले जनताको जीवनसँग समग्र रूपमा सम्पूर्ण पक्षहरूमा सम्बन्धित रहेको लोकतन्त्रको कुरा गरे हौँ। हामीले बोल्ने या सम्पत्तिमाथिको अधिकार अथवा राजनीतिक हक अधिकारहरू, पार्टी खोल्न पाउने अधिकार, चुनाव लड्न पाउने अधिकार, पक्ष प्रतिपक्ष हुन पाउने अधिकार मात्रै खोजेका होइनौँ। हामीले प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता, पूर्ण माथि पनि प्लस प्रेस स्वतन्त्रता भए पुग्छ भन्न खोजेका होइनौँ। जनताको जीवनका समग्र पक्षहरूमा सकारात्मक प्रभाव ल्याउने जनताको लोकतन्त्र खोजेका हौँ, सम्भ्रान्त लोकतन्त्र होइन। मानिसका छोराछोरीहरू सडकमा बेसहारा भएर जीवन जिउनका लागि कुकुरसँग लडाईँ गरेर फोहोरको ढुङ्गुरमा खाना खोजेर खानुपर्ने, सडक बालबालिका भएर कुद्न पर्ने प्रशस्त वाक स्वतन्त्रता हुने डेमोक्रेसीको वास्तविक अर्थमा कति महत्त्व हुन्छ। मान्छेको छोराछोरी सडक बालबालिका भएर, बेवारिसे भएर, अभिभावक विहीन भएर, राज्य उसको अभिभावक होइन, त्यस्तो अवस्थामा हामी लोकतन्त्रका कुरा गर्छौँ भने त्यो लोकतन्त्र कस्तो हुन्छ? बुढाबुढीहरू सडकमा अलपत्र परेका छन्, जिउभरि घाउ भएको छ, अनि घावै घाउ भएर बेसहारा बेहाउ सडकको पेटीमा पसारिएका छन्, झिँगा भन्किएका छन्, कागले आएर ठुङ्गिराखेको छ। हाम्रा अग्रजहरू, हाम्रा ज्येष्ठ नागरिकहरूको अवस्था त्यो छ। कोही अलिकति मानसिक सन्तुलन घुमेपछि अलपत्रसँगले सडकमा फालिएको छ। त्यस्तो अवस्थामा हामी डेमोक्रेसी भनिरहन्छौँ, मानव अधिकारका कुरा गरिरहन्छौँ। मान्छे बाँच्नका लागि तडपिएर टोकरी लिएर भिख मङ्गा भएर सडकमा हिँडिरहेको छ, हामी हेरिरहन्छौँ र लोकतन्त्रका गफ मात्रै गर्छौँ भने त्यस्तो लोकतन्त्र के हुन्छ? त्यसकारण अहिलेको सरकारले बनेको 2 वर्षभित्र सडक बालबालिका मुक्त गरेको छ। मानव अधिकारको जगदेखि, मान्छे हुनुका अधिकारको जगदेखि, सरकारको जिम्मेवारीको जगदेखि हामीले काम थालेका छौँ। टुप्पो टुप्पोमा मात्रै होइन, सर्फेसियल डेमोक्रेसी होइन। त्यसकारण हामीले भनेका हौँ परिपूर्ण डेमोक्रेसी, कम्प्रेहेन्सिभ डेमोक्रेसी, सम्पूर्ण क्षेत्र समेटेको डेमोक्रेसी, पूर्ण लोकतन्त्र हामीले भनेका हौँ। जुन लोकतन्त्रले, मैले भन्ने गरेको छु कि जुन लोकतन्त्रले पर क्यापिटा इन्कम अथवा जिडिपी नापेर हामी यहाँ पुगेका छौँ भन्ने, तर बालबालिका सडकमा कुकुरसँग लडाईँ गरेर खानेकुरा खोजेर बाँच्ने कोसिस गरिरहेका छौँ। हामी जिडिपी र पर क्यापिटा इन्कमका कुरा गर्छौँ। त्यसकारण हामीले भनेको त्यो चल्ते चलातेको त्यस्तो डेमोक्रेसी होइन। डेमोक्रेसी उहिले अब्राहम लिङ्कनले भनेको थियो, अफ द पिपल, बाई द पिपल, फर द पिपल। तर यति वर्षपछि पनि अहिले पनि बेगरै सडकमा हिँडिराखेका छन्। समृद्धिको गान बखान भइराखेका हुन्छ। 1000 पल्ट विश्व विनाश गर्न सक्ने हतियार निर्माण भएका हुन्छन्, तर एउटा मानिसको सन्तान बेगर भएर हिँडिराखेका हुन्छ। स्ट्रिट चिल्ड्रेनको रूपमा, स्ट्रिट चाइल्डको रूपमा हिँडिराखेका हुन्छ। म ठान्छु त्यस्तो सरकारहरूले शरमबोध गर्नुपर्दछ।
त्यसकारण यो लोकतन्त्रको परिभाषा बुझिएन। परिपूर्ण भनेको के हो भनेको यो मानव जीवनका सम्पूर्ण पक्षहरूलाई ध्यान दिने, लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सामाजिक न्याय र समानता सहितको उपलब्धिहरूमा सबैको पहुँच र सेयर भएको यस्तो लोकतन्त्र भनिएको। अर्को यसको भौतिक पक्ष मात्रै होइन, यसका अरू पक्षहरू, सामाजिक सुप्रबन्धका पक्षहरू, ती पक्षहरू पनि भएको लोकतन्त्र भनिएको। यसै कारण हामीले समृद्ध नेपालको मात्रै नारा दिएनौँ। हाम्रो राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल मात्रै होइन, सुखी नेपाली हो। हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरूले सुखी नेपाल, सुखी संसार, सुखी मानव जाति परिकल्पना गरे। सर्वे भवन्तु सुखिनः भने मान्छेको अन्तिम इच्छा, मानिसका सम्पूर्ण चेष्टाहरू, प्रयासहरू, गतिविधिहरू, क्रियाकलापहरू, यी सबैको निष्कर्ष के हो भने दे वान्ट ह्याप्पिनेस। ती सुख चाहन्छ। ह्याप्पिनेसको दुईटा अर्थ हुन्छ, एउटा खुसी, अर्को सुख। सुख दीर्घकालीन कुरा हो, खुसी अल्पकालीन कुरा हो। त्यसकारण हामीले खुसी भनेको होइन, सुखी भनेको। हाम्रो ह्याप्पिनेसको अर्थ, प्रस्परस नेपाल, ह्याप्पी नेपालीको अर्थ खुसी नेपाली भन्दा सुखी नेपाली भने हो। जो सुख चाहिँ अलिक लास्टिङ हुने कुरा हो, पर्मानेन्ट कुरा हो। खुसी भनेको अलिक तत्काल खुसी लाग्न सक्छ, तत्काल खुसी हट्न सक्छ, मान्छे खुसी हुन सक्छ, नाखुस हुन सक्छ, एकछिनमा पनि खुसी आउन सक्छ, खुसी जान सक्छ। तर सुख भनेको त्यस्तो कुरा होइन। सुख भनेको समग्र परिवेश हो। त्यसकारण हामीले भनेको डेमोक्रेसी सुख सहितको, सुख सहित भनेको लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक हक अधिकार, स्वतन्त्रताका हक अधिकार सहित। त्यसै गरेर अधिकार र अवसरसम्म हरेक व्यक्तिको पहुँच हुन सकोस्, हरेक मान्छे अधिकार र अवसरसम्म पुग्न सकोस्। त्यसका निम्ति सैद्धान्तिक अवसर उपलब्ध हुने, व्यवहारिक रूपमा अवसरसम्म छुन देख्न नपाइने अवस्था हुनु हुँदैन। छुन देख्न मात्रै होइन, उपभोग गर्न पाइने गरीको अवसर उपलब्ध हुनुपर्छ। सामाजिक न्याय र समानता प्राप्त हुनुपर्छ। उपलब्धिहरूमा सेयर हुनुपर्छ। र जैविक प्रवृत्तिको पहिलो कुरा हो बाँच्नु। कुनै जङ्गली जनावरलाई तपाईँले खानेकुरा दिनुभयो भने, कागलाई खानेकुरा दिनुभयो भने पहिले सुरक्षित छ कि छैन भन्ने विचार गर्छ, अनि मात्रै खान्छ। किनभने सुरक्षित छैन भने भोक लागेकै भए पनि उसले खाँदैन, भाग्छ त्यहाँबाट। बाँचियो भने त पछि खाउँला भन्ने हुन्छ। त्यसकारण लाइफ इज फर्स्ट। जीवनको सुरक्षा पहिलो कुरा हो, सुरक्षित रहनु पहिलो कुरा हो भन्ने हुन्छ। यसर्थ निर्भय जीवन समाजमा बाँच्न पाउने अवस्था हुनुपर्दछ। साँचो लोकतन्त्रमा निर्भय जीवन बाँच्न पाउने, भयरहित जीवन बाँच्न पाउने, जीव, धन, अधिकार, अवसर कतैबाट कसैले खोज्छ, आफ्नो मान सम्मान खोज्छ भन्ने खालको भय, त्रास, त्यस प्रकारको कुनै भय त्रासबाट मुक्त भएको सामाजिक प्रबन्ध हुनुपर्छ। र त्यसै गरेर मानव सचेत प्राणी हो। त्यसकारण उसले सम्मानित जीवन बाँच्न खोज्दछ। त्यसकारण सम्मानित जीवन बाँच्न पाउनुपर्छ। यो समग्रतालाई समेटेर नै भनिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा। त्यही भनिएको हो हामीले खोजेको समाजवाद उन्मुख लोकतन्त्र, समाजवादतर्फ उन्मुख। यसमा दुविधा हुनुपर्ने कारण छैन। थियो भने पनि अब नराख्नु म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस्तो दुविधा कुनै राखिरहनु पर्ने आवश्यकता छैन। हामी सामाजिक न्याय समानता सहितको एउटा सुन्दर, शान्त, समृद्ध, भयरहित वातावरणको, सबैका अधिकार अवसरहरू उपलब्ध भएको त्यस्तो सुन्दर समाजको परिकल्पनातर्फ अगाडि जाँदैछौँ। यो एनार्किजम, स्टेटलेस
राज्यको कुरा हामी गरिरहेका छैनौँ। राज्यको महत्त्व यसपल्टको कोरोनाले पनि फेरि देखाएको छ। बीचमा एकपल्ट राज्य एउटा समन्वयकारी निकाय मात्रै हो, राज्यको खास अर्थ छैन र भूमिका कमजोर गर्दै निजी क्षेत्र बढाउँदै लानुपर्छ भन्ने एक समय चल्यो पश्चिमा मुलुकहरूले त्यसलाई ड्राइभ गरे। तर त्यो कुरा फेल खाइसक्यो। अहिले अझ देखियो कि राज्यको अर्थ महत्त्व, तर त्यो राज्य शासक राज्य होइन, सेवक राज्य हुनुपर्दछ। त्यो राज्य एउटा वर्ग विशेषको बलियाको राज्य हुनु हुँदैन, सबैको राज्य हुनुपर्दछ। त्यस संसारको लोकतन्त्रको कुरो गरिएको नबुझ्नु पर्ने त्यस्तो जटिलता त के छ र देशमा? यसमा यदि कसैको सैद्धान्तिक आग्रह फरक छ भने त्यो बेग्लै कुरा हो। सैद्धान्तिक आग्रहले मान्न नसकिने हो भने त्यो बेग्लै कुरा हो। कोही पछि पर्न हुन्न, पछाडि परेकोलाई अगाडि ल्याउनुपर्छ। हाम्रो फोकस त्यहाँबाट सुरु हुन्छ। त्यसकारण मैले भने जिडिपी पर क्यापिटा इन्कमबाट होइन, ह्याप्पिनेस इन्डेक्स, डेभलपमेन्ट इन्डेक्स, समग्र मानवीय आवश्यकता आकाङ्क्षाहरूको मूल्य र मानमा त्यसलाई हेर्नुपर्छ। आज दुनियाँ त्यस दिशातर्फ विकास हुँदैछ। सानो देश भए पनि हामीले अवधारणागत हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले यी कुराहरूलाई लिड गरिरहेका छौँ। त्यसकारण यसमा चिन्तित हुनुपर्ने होइन, खुसी हुनुपर्ने अवस्था छ। अर्को यो नयाँ नक्सा प्रकाशित गरेको लिम्पिया दुराली पुलेक र कालापानीको सम्बन्धमा आवाज उठाएको आदि प्रश्नहरूको प्रसङ्गमा हो या अरू प्रसङ्गमा हो, यो तथाकथित राष्ट्रवाद भनेर नामाकरण गरिएको, विशेषण दिइएको पनि म सुन्छु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल जस्तो देशले जो दुईटा ठुला बलिया देशहरूका बिचमा छ, यस्तो देशले तथाकथित राष्ट्रवादको बाटो, देखावा राष्ट्रवादको बाटो अथवा लम्पसारवादको बाटो, राष्ट्रवाद नहुने बाटो समाउनु हुँदैन। यथार्थमा भन्दाखेरि राणा शासनको समाप्तिको लगत्तै पछिदेखि उत्तरी चेकपोस्टमा लगेर एकापट्टिको छिमेकीको सेना अर्कोपट्टिको छिमेकीको बोर्डरमा लगेर राख्ने खालको अशोभनीय, मन्त्री परिषदको बैठकमा अर्को देशको राजदूत ल्याएर उपस्थित गराएर बैठक गर्ने खालको अशोभनीय खालको यस्ता खालका प्रवृत्तिहरू 17वटा चेकपोस्ट उत्तरतिर राखिए। राष्ट्रियता कमजोर हुने, हाम्रो स्वाभिमान झुक्ने, हामी न्यूरने, हामीले स्वाधीनताको एहसास गर्न त के त्यो परिकल्पना गर्न नसक्ने खालको स्थिति, त्यस्तो हुनु हुँदैन। मैले पहिलेदेखि पनि भन्दै आएको छु, कुनै देशको भूगोल ठुलो वा सानो हुन सक्दछ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। आफ्ना स्वाधीन, आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीतिहरू आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ। हामी कहिले कहिले सुन्ने गर्छौँ
जानै लागेको थियो। फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो, कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। एकजना एउटा सन्दर्भ चाहिँ मैले सम्झाउनु पर्छ कि जस्तो लाग्छ। नेभिल च्याम्बरलेनलाई हटाएर चर्चिल प्रधानमन्त्री हुनुभन्दा अगाडि च्याम्बरलेनलाई हटाउने सन्दर्भमा ब्रिटिस पार्लियामेन्टमा अति भयो, इनफ इनफ नारा लाग्यो। त्यसो भएपछि चेम्बरलेनले छोडिदिनुपर्छ। इनफ इनफ भनेपछि छोडिदिनुपर्छ। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिराखेको छ, छोडिदिनु पर्यो भन्ने। त्यो उहाँ मित्रलाई लागेको, मित्रले भन्नुभएको इनफ इनफ होला। नेपाली जनताले गएको चुनावमा इनफ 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 एन्ड मोर देन इनफ भनेर त यो सरकार बनाएको। त्यसकारण कुनै भ्रम नरहोस्, म आग्रह गर्न चाहन्छु। इनफ नभनिकन त बनाएको होइन नि। यो किन यो पर्मानेन्ट सरकार बनाइयो? त्यसकारण यो जनादेशबाट आएको हो। जनादेशलाई कदर गर्छु। इच्छा गर्न पाइन्छ, म त्यसमा केही भन्दिनँ। अत्यन्त सम्मान साथ सम्झाउन मात्रै खोज्छु। जनताले इनफ इनफ भन्छ कहिले कहिले। पार्लियामेन्टमा त इनफ इनफ 6 महिना 9 महिनाका हामीले इनफ इनफ देख्यौँ नि त। इनफ इनफ देखेनौँ? शक्तिका खेलहरू, समीकरणहरू, यता र उता, को कहाँ कहाँ कुद्ने, कुदाकुद, दौडा दौड आदि, यो सबै पार्लियामेन्टका इनफ इनफ पनि हामीले देख्यौँ। सबै कुरालाई इनफ इनफ भनेर जवाफ नेपाली जनताले गएको चुनावमा दिएको छ। यो सरकार त्यसैको उपज हो। त्यसकारण यो 1940 तिरको कुरा, अर्को देशको कुरा, त्यो सबै जुत्ता एउटै जुत्ता सबै खुट्टामा मिल्दैन। यो च्याम्बरलेन र चर्चिलको दृष्टान्त पनि त्यहाँको जुत्ता 1940 को जुत्ता यहाँ ल्याएर नेपालीका खुट्टामा लाउन खोज्दा धेरै अगाडि बढिसकेको परिस्थितिमा मिल्दैन। कहिले कहिले यस्ता प्रयासहरूले के हुन्छ, भुटोलाई फाँसी दिइन्छ र अनि हक जस्ताको हातमा शासन जान्छ। सुकर्णको हत्या हुन्छ र सुहार्तो जस्ता तानाशाहहरूको उदय हुन्छ। हामीले मार्कोस देखेका छौँ, हामीले इदी अमिन देखेका छौँ, हामीले अरू यस्ता थुप्रै तानाशाहहरू देखेका छौँ। हामी भन्न चाहन्छौँ नेपालमा कुनै तानाशाहको उदय हुन सक्दैन। कुनै तानाशाह अब फर्केर आउने कल्पना नगर्दा हुन्छ। कुनै तानाशाह नयाँ तानाशाह निस्किन्छु भन्ने कल्पना पनि नगर्दा हुन्छ। अब नेपालमा अधिनायकवादको सम्भावना छैन र नेपाल डेमोक्रेसीबाट पछि हट्दैन। सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, भ्रष्टाचारको कुरा गर्दाखेरि मान्छे हाँसे भन्ने कुरा पनि मैले सुने। खुसी भएर हाँसे भने कुन्नी
कसैले मजाकबाट हाँस्ने ठाउँ छैन। पहिले छानबिनै हुँदैन थियो, अहिले छानबिन भएपछि विभिन्न केसहरू गिरफ्तार गर्न थालेपछि, कारबाही गर्न थालेपछि केसहरू देखिएका छन्। त्यो साँचो हो। पुराना केसहरू पनि हामीले छानबिन गराएका छौँ, त्यो साँचो हो। तर भ्रष्टाचार छानबिन गर्ने, कारबाही गर्ने, त्यसको नियन्त्रण गर्ने त्यो प्रयास तीव्रताका साथ हामी अगाडि बढाइरहेका छौँ। त्यसकारण विचित्र लाग्छ मलाई, यस्तो 38 क्विन्टल सुनको कारोबार भयो, नेपाललाई बाटो बनाएर तस्करी भयो, छानबिन गर्दा त्यो पाइयो। त्यो त भइरहेको रहेछ। छानबिन गरेपछि मानिसहरू कारबाहीमा छन्, थुनामा छन्, गिरफ्तार भएका छन्, अदालतले केस हेरिरहेको छ। अनि सुनकाण्डको छानबिन खोइ अदालतमा मुद्दा छ, के हो छानबिन भनेको? मान्छे गिरफ्तार भएका छन्, जेलमा हालिएका छन्, जेलमा छन् मान्छेहरू, खोइ छानबिन भएको भनेको? जनता कति लाटो छ, कति मूर्ख छ भने ठान्नु भएको साथीहरूले? जनता त मूर्ख छैन त, त्यस्तो हो। जनता त बुझ्छ नि कुरा। छानबिन भएको छ, मानिसहरू जेलमा छन्, कारबाही भोगिरहेका छन्, मुद्दा अदालतमा छ। सुन ओसार्ने गौडाहरू बन्द गरिएको छ, मजेरीमा लुकाएर राखेको उदेनेर निकालिएको छ, ओडारमा फालेको जङ्गलमा खोजेर निकालिएको छ। यस्तो पनि कहिले हुन्थ्यो र? यस्तो पहिले गरिँदैन थियो, सुटु जान्थ्यो, त्यसकारण देखिँदैन थियो। अहिले गिरफ्तार गरिएको छ, देखिन्छ। त्यसकारण म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचार नियन्त्रण निर्मूलन एकदम सजिलो विषय हो भन्ने पनि होइन। यो समाजमा व्याप्त भएको एउटा दुराचारको रूपमा चाहिँ अलिक जरा गाड्न खोजेको विषय, यसलाई नियन्त्रण गर्ने प्रयास प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ, बढाइनेछ र यसलाई नियन्त्रण गरिनेछ। त्यसकारण यो आलोचनाका लागि आलोचना त गर्न सकिन्छ, तर जनताले हेरिराखेका छन्, त्यसकारण जनता हाँसिया छन् भन्ने कुरा होइन, जनता यस्ता कुराहरूबाट खुसी भएछ कि यो छानबिन हुँदैछ। हामीले नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट हिजो प्रकाशित गरेका छौँ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए। र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमा मय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक
वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन। त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ, हिजो प्रकाशित आज भोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ। अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अंकित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा। मैले त्यो विश्वास लिएको छु। एउटा प्रश्न अलिकति केही साथीहरूले उठाउनु भएको छ। 211 नम्बर बुँदामा, नीति कार्यक्रमको 211 नम्बर बुँदामा लप्सीफेदी, रातमाटे हेटौँडा र लप्सीफेदी, रातमाटे तमौली बुटुवा ट्रान्समिसन लाइनको 400 केबी ट्रान्समिसन लाइनको उल्लेख छ। त्यसो भएपछि कतिले भन्नुभएको छ, टिप्पणी गर्नुभएको छ, आशंका व्यक्त गर्नुभएको छ यो पछाडिको ढोकाबाटै एमसीसी ल्याउन खोजियो, जसकेलाबाट एमसीसी छिराउन खोजियो। म स्पष्ट पार्न चाहन्छु
यो हाम्रो प्राविधिकहरूले, हाम्रो इन्जिनियरहरूले, हाम्रा विद्युत विज्ञहरूले लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे डमौली र बुटवलको ट्रान्समिसन लाइन आवश्यक छ। नत्र भने हामीले विद्युत उत्पादन गर्ने तर विद्युत बहन गर्ने, त्यसलाई लिएर जाने, त्यसलाई ट्रान्सफर गर्ने माध्यम भएन भने उत्पादन गरेको बिजुली के गर्ने? त्यसकारण त्यो उत्पादन गरेको बिजुली उत्पादनै गर्न सकिँदैन, त्यो त्यत्तिकै मेसिन थानको लगाएर राख्नुपर्ने हुन्छ। हाम्रो जलस्रोतको धनी देश, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ र त्यसरी उत्पादन गरेको बिजुली अनि ट्रान्समिसन लाइन चाहिएन। त्यसकारण यो प्रश्न ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। एमसिसीले बनाउँछ, एमसिसीले बनाउँछ, एमसिसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ। तर यो बन्छ बनाइन्छ। नत्र भने त हामीले जलस्रोतको धनी देश भन्ने, विभिन्न यति धेरै अहिले हाइड्रो पावर प्रोजेक्टहरू हामी सञ्चालन गरिरहेका छौँ। यति धेरै प्रोजेक्ट सञ्चालन गरिरहेका छौँ, ती अब निकट भविष्यमा पुरा हुँदैछन्। ट्रान्समिसन लाइन बनाउन 5 वर्ष 4-5 वर्ष कमसेकम लाग्छ। विद्युत उत्पादन गरेको विद्युत बोक्ने त्यो माध्यम चाहिँ हामीसँग छैन। कतिवटा हाइड्रो पावर कम्पनीहरूले उत्पादन सुरु गर्न वा कन्स्ट्रक्सन सुरु गर्न यो भोलि गएर ट्रान्समिसन लाइनको अभावको कारणले हुन नसक्ने देखेर काम रोकेर बसेका छन्। लगानी गरेर उत्पादन भएर कहाँ लाने? ढोकामा बोकेर लाने कुरा भएन, केहीमा बोकेर लाने कुरा भएन। त्यसकारण त्यसका लागि चाहिने ट्रान्समिसन लाइन त्यो अनिवार्य छ, हामी बनाउँछौँ। पहिलो कुरा। दोस्रो कुरा, एमसिसी भनेको मेरो विचारमा यस गरिमामय सदनले छलफल गरेर निष्कर्ष आफूले निकाल्नु पर्यो। अघिल्लो सरकारले वार्ता गर्यो, छलफल गर्यो, एमसिसी सम्झौता गर्यो। अविच्छिन्न उत्तराधिकारको हिसाबले यस सरकारले, अघिल्लै सरकारले संसदबाट अनुमोदन गर्नुपर्ने भन्ने समेत सम्झौता गरेको हुनाले यो सरकार आएपछि यसले गरिमामय सभामुख महोदयको टेबलमा संसदको अनुमोदनका लागि प्रस्तुत गर्यो। यो एमसिसी अहिलेको सरकारले सम्झौता गरेको होइन, अघिल्लो संयुक्त सरकारले सम्झौता गरे र अविच्छिन्न उत्तराधिकारवाला हुन्छ सरकार भनेको। अघिल्लो सरकारले गरेको काम मैले गरेको होइन भनेर अलपत्र छोड्न मिल्दैन। त्यसको सम्झौताको परिपालना गरेन भने विश्वसनीयता, कूटनीतिक विश्वसनीयता, राज्यहरूका बीचमा गरेका सम्झौताको विश्वसनीयता, नीतिहरूको, निर्णयहरूको स्थिरताको, स्थायित्वको विश्वसनीयता, त्यो गम्भीर रूपमा प्रश्न उठ्छ। त्यसपछि त्यस्तो सरकारसँग, त्यस्तो देशको सरकारसँग सम्झौता कसरी गर्ने? कुनै देशले अहिलेको सरकारसँग गर्यो भने भोलिको सरकारले आएर त्यो मान्दिनँ भन्छ भने कसरी गर्ने? त्यसकारण सम्झौता गर्ने बेलामा हरेक देशको, हरेक समयको सरकारले राष्ट्रिय हितको पक्षमा अत्यन्तै होसियार हुनुपर्छ, सावधान हुनुपर्छ, नत्र त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यसका अरू छलफलका दलहरूभित्र छलफलका अथवा मान्यजीहरूका बिचमा छलफलका सोचका भिन्नताहरू हुन सक्छन्। त्यति बेलै प्रकट हुनुपर्थ्यो सम्झौता हुनुभन्दा अगाडि। भएन भने अहिले पनि छलफल गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो छलफल गर्न सकिन्छ। एमसिसी पास गर्ने भए पास गर्ने, पास नगर्ने भए पास नगर्ने, यस गरिमामय सदनले निर्णय गर्न सक्छ। यहाँ सभामुखको टेबलमा आइसकेका छ, संसदले निर्णय गर्न सक्छ। त्यसभन्दा अगाडि दलहरूका बिचमा केही गर्नु छ, दलहरूमा छलफल गर्नु छ, दलहरूमा कुनै अरू कुराहरू छन् वा त्यस सम्झौताका कुराहरूमा अरू केही गर्नुपर्ने छन्,
भने ती दलहरूका कुरा भए, त्यो संसदको विषय भएन। दलहरूले गर्नु पर्यो, दलहरूले टुङ्ग्याउनु पर्यो, आपसका कुराहरू के हुन् ती छलफलमा टुङ्ग्याउनु पर्यो। पास नगर्ने भन्ने दलहरूका निष्कर्ष निस्किन्छन्, त्यसअनुसार हुइबी जारी गर्नु पर्यो, संसदीय दल मार्फत फेल गर्नु पर्यो। त्यो आफ्नो ठाउँमा छ, तर संसदको प्रपर्टीको रूपमा यहाँ आइसकेका छ, संसदले निर्णय गर्नुपर्छ त्यो। तर यहाँनेरि एमसीसी कहाँ लेखा छ र? एमसीसी पास गर्ने नगर्ने गरिमामय संसदको कुरा हो। एमसीसी पास भए पनि नभए पनि लप्सीफेदी राजमाटे हेटौँडा, लप्सीफेदी राजमाटे दमौली र बुटवलको यो ट्रान्समिसन लाइन चाहिँ नेपाल सरकारले भोलिका लागि आज पेट काटेर भए पनि, पटुका बाँधेर भए पनि यो ट्रान्समिसन लाइन बनाउँछ। कुरा त्यो, ट्रान्समिसन लाइनै नबनाइकन हामी विद्युत कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्ने भनिराखेका छौँ, हामी बङ्गलादेशसँग व्यापार गर्ने भनिराखेका छौँ, व्यापारका बजार खोजिराखेका छौँ विद्युतको। अनि के गर्छौँ हामी, कसरी लिएर जान्छौँ? ट्रकमा त जाँदैन बिजुली, रेलबाट पानीजहाजबाट पनि जाँदैन, ट्रान्समिसनै लाइन चाहिन्छ। त्यस कारण हामी ट्रान्समिसन लाइन बनाउँछौँ भनेर यहाँ यो भनिएको। अब एउटा प्रश्न चाहिँ यो पहिलेका कामहरूको यहाँ बखान गरेको, आत्मप्रशंसा गरेको, आत्मभर्सना गर्नुपर्ने खालका राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, विकास निर्माणको सवालमा, अर्थतन्त्रको सवालमा, अथवा ट्रान्जिसनल फेजलाई अगाडि बढाउने सवालमा, अथवा उत्पादन वृद्धिका सवालमा, शान्ति सुव्यवस्थाका सवालमा, कुनै पनि सवालमा अहिलेको सरकारले आत्मभर्सना गर्नुपर्ने, यो गल्ती गरेको छ भन्ने खालका त्यस्ता कामहरू गरेको छैन। सोचेर विचार गरेर आजको समयअनुसार देशलाई कसरी अगाडि बढाउने भनेर सोचेर काम गर्ने, काम गरिसकेपछि ज्या आइ भन्न नपरोस्, यस्तो गल्ती भएछ भन्न नपरोस्। त्यसकै कारण हामीले सकेसम्म तीव्रता दिन खोजेका छौँ काममा, सकेसम्म तीव्रता ल्याउन खोजेका छौँ काममा। अहिले कोरोना भाइरसले गर्दा अलिकति व्यवधान भयो, त्यो ठिकै हो, तर यस व्यवधानलाई पनि हामीले पार गर्नै पर्छ, पार गरिनेछ र देशलाई फेरि पनि अगाडि बढाउनेछ। मानव जाति अनेक अप्ठ्यारा समयहरू पार गरेर आयो, अनेक कालखण्डहरू पार गरेर आयो। मानव जातिका कतिपय सेक्सनहरू लोप भएर गए, कतिपय सेक्सनहरू अगाडि आफ्नो अस्तित्व जोगाएर अगाडि बढे। आजको विज्ञान प्रविधिको युगमा कोरोनाले मानव जातिलाई समाप्त पार्न सक्दैन, कोरोनालाई मानव जातिले समाप्त पार्नेछ, यसमाथि विजय हासिल गर्नेछ र हामी अगाडि बढ्नेछौँ। त्यसअनुसार अलिकति कुराहरू आएका छन्। यो सरकार स्थायी सरकार हो, त्यसकारण यस सरकारले त 5 वर्षका 10 वर्षका भिजन ल्याएर, योजना ल्याएर, धौवादी फलाम कारखाना 1-2 वर्ष 3 वर्ष सुरु हुन लाग्छ। किन गर्ने त्यस्ता काम? त्यो त अर्को सरकारको समयमा त्यसबाट प्राप्त हुने हो लाभ, त्यसबाट आर्जन हुने धन त अर्को सरकारका समयमा हुने हो। किन गर्ने? 10 वर्ष लाग्ने विद्युत आयोजना अहिले किन सुरु गर्ने? त्यो त 10 वर्ष पछिको सरकारले पाउँछ। यस प्रकारको बुद्धिवाला अहिलेको सरकार होइन। यो सरकार विक्रम सम्वत 2000 मा यस देशलाई यहाँ पुर्याइनेछ, पछि आउनेले पनि त्यो बाटो समातुन्, त्यो बाटो हिँडुन्।
त्यस हिसाबले त्यो लक्ष्य, त्यो गन्तव्य निश्चित निर्धारित गरेर हिँडुन् भनेर नै यस सरकारले त्यस्ता पनि कुराहरू दिएको छ, भिजनहरू पनि दिएको छ। कोरोना नै छैन जस्तो, केही नै भएको छैन जस्तो, लामो लामो समयका पछिका पनि कुरा गरेका छ, भविष्यका कुरा गरेका छ। अनि के महाप्रलयको कल्पना गर्ने? अब मानव जाति रहँदैन, किन केही गर्नु पर्यो, बाटा किन बनाउनु पर्यो, के किन गर्नु पर्यो भन्ने हो र? हामी आशावादी हुनुपर्दछ, हामीमा गर्न सक्छौँ भन्ने आत्मविश्वास हुनुपर्दछ। हामी गर्न सक्छौँ, हाम्रै समयमा गर्न सक्छौँ। केही वर्षभित्रको कुरा हो, कोरोना नियन्त्रण गर्छौँ छोटो समयमा र त्यसपछि हामी विकास निर्माणका कामलाई अगाडि बढाउँछौँ। नेपाल एउटा विकसित राष्ट्र हुनेछ, एउटा सुखसहितको समृद्ध राष्ट्र हुनेछ, सामाजिक न्याय र समानता सहितको समृद्ध राष्ट्र हुनेछ नेपाल। हामीले भन्न खोजेका थियौँ चौतर्फी हामी विकास गर्नेछौँ। मनोबल भनेको कस्तो हुन्छ? 12औं सागमा 3वटा स्वर्ण पदक आएको थिए। मनोबल कस्तो हुन्छ? भुइँचालोले थिल्थिल्याएको, पूर्वाधार छैन। त्यस्तो अवस्थामा सरकारमा आएपछि यसले पूर्वाधार विकास गरेर 50-51वटा स्वर्ण पदक, अघिल्लोमा 3वटा स्वर्ण पदक, अर्को पाइला चाल्दा 51 स्वर्ण पदक। कस्तो हुन्छ मनोबल, कस्तो हुन्छ उत्साह? त्यही उच्च मनोबल, आत्मविश्वास। यस हिसाबले यस सरकारले 2 वर्षमा हामीले कति काम गर्यौँ, कति बाटो बनायौँ, कति पुल बनायौँ, कति झोलुङ्गे पुल बनायौँ, कति विद्युत उत्पादन गर्यौँ, विद्युतको खपत प्रति व्यक्ति कति बढायौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। 3600 किलोमिटर पक्की बाटो 2 वर्षमा, 1 लेनको होइन, 2 लेन, 4 लेन, 6 लेनका बाटाहरू गरेर 3600 प्लस किलोमिटर बाटो 2 वर्षमा बन्यो। यसै रफ्तारले विकासको गति अगाडि बढ्थ्यो भने के हुन्थ्यो होला? योभन्दा तीव्र गतिले अगाडि बढ्ने छ। 325वटा पुल बने, पक्की पुल, सडक पुलहरू यस बीचमा। पहिले मैले तुइन विस्थापनको कुरा गरेँ। म सरकारबाट हटेपछि तुइन विस्थापन जस्ता तस्तै भयो। फेरि आएर यो 2 वर्षमा तुइन विस्थापनको काम सम्पन्न गरिएको छ। एउटा एराको अन्त्य, तुइन एराको अन्त्य त्यो गरिएको छ। मेरो आग्रह छ कामको प्रतिस्पर्धा गरौँ, काममा प्रतिस्पर्धा गरौँ। यो सरकारलाई अनपपुलर बनाउने, अलोकप्रिय बनाउने, यसका कामहरूलाई होजेलमा पार्ने, काम केही पनि भएन भनेर रट लगाउने, असन्तुष्टि मात्रै पोखेर हिँड्ने, जनतामा भ्रम फैलाउने, यस प्रयासबाट कसैले सफलता प्राप्त गर्छु भन्छ भने त्यो होइन। त्यसको आँपको रुखमा फलेन, जति लटरम्म फलेको भए पनि त्यसको आँपको रूपमा फलेन आँप। त्यसको त बोट खाली नै छ, छ्याक्र्याक्क पऱ्यो, मर्न लाग्यो बोट आदि। जे भने पनि तपाईँले आफैले आँप लगाएर त्योभन्दा बढी फलाउनु भयो भने मान्छेले पत्याउँछ। आँप फलेन भनेर क्रिटिसाइज गरे भरमा आँप पनि अलिकति चुचो चुचो बाङ्गो बाङ्गो परेको छ, गतिलो छैन भनेर आलोचना गरेका भरमा जनताले पत्याउँछ र अनि आकर्षित आफूतिर हुन्छ भन्ने त्यस्तो भ्रम चाहिँ हामी कसैले पनि नपालौँ भन्ने मेरो आग्रह छ। हामी काममा स्वस्थ प्रतिस्पर्धा गरौँ, राजनीतिमा त्यो प्रतिस्पर्धा मुनासिबै हुन्छ। अब मैले योभन्दा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यो अल्प अवधिको नभएर यो सरकार पछिको कुरा नगरौँ, हाललाई 5 वर्षका लाग्यो। अब पछिको कुराको त भनेर अहिलेदेखि मान्छे झस्काउने छस्काउने किन पार्ने, त्यो नगरौँ।
अहिलेका लागि यो सरकार 5 वर्षको हो। यसले 5 वर्षको अगाडिदेखि पछाडिसम्मका योजना हामीले सुरुमा के भनेका थियौँ, सुरुमा के भन्यौँ, अहिलेसम्म कति गऱ्यौँ, पहिलो वर्ष कति गऱ्यौँ, दोस्रो वर्ष कति गऱ्यौँ, यस वर्ष के गर्न सोचेका थियौँ। कोरोनाले अलिकति डिस्टर्ब गर्यो, यो हामीलाई मात्रै होइन विश्वलाई नै तहस बनाइराखेको छ। त्यसकारण यस सरकारको नै कमी भन्ने ठान्नुभयो भने दुनियाँको मानचित्र हेरेर दुनियाँसँग कम्पेयर गर्दाखेरि अहिलेसम्म यद्यपि कोरोना छोएको हुनाले कोरोनाले मरेको भन्ने परेको छ, तर त्यो विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार हो। त्यसर्थ म भन्न चाहन्छु अवस्था वास्तवमा त्यस्तो होइन। नेपालले बेटर पर्फर्मेन्स गरेको छ कोरोना नियन्त्रणको सम्बन्धमा। हाम्रो जस्तो भूगोल छ, जस्तो खुला सिमाना छ, जसरी मान्छेहरू लुकीछिपी पनि आउन सक्ने अवस्था छ, कुनै रेस्ट्रिक्सनको स्थिति छैन। त यो फैलिसकेपछि हामी सचेत भएर के गर्ने, फैलिन भन्दा सचेत हुनुपर्ने अगाडि हो। अब एउटा कुरा चाहिँ म भन्न चाहन्छु, यो नक्सा हामीले जुन नयाँ छापेका छौँ अथवा संविधानमा जुन परिवर्तन गर्दैछौँ त्यस कुराले थुप्रै कुरा पाठ्य पुस्तकहरूमा परिवर्तन ल्याउनेछ। त्यसले हाम्रा लोगोहरूमा, अरू कुराहरूमा, थुप्रै कुराहरूमा परिवर्तन ल्याउँछ। तर यो एउटा ऐतिहासिक काम हो र यसले नेपालको मानचित्रमा अहिले एक खालको परिवर्तन ल्याएको छ र ठोस कूटनीतिक पहलहरूद्वारा एकदम सजिलो हुने छैन। जे लक्षण हामीले देखेका छौँ, जस्तो मान्छेहरूले टिप्पणी गर्दैछन् त त्यसबाट हामीले देखेका छौँ। तर भारतको एउटा प्रतीक चिन्ह छ, त्यो भारत भनेर चिनिने अशोकाले स्थापना गरेको 4 मुखे सिंह, चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुइटै लेखा छ, मासतिर सिंह छन् 4 मुखे, तलतिर सत्यमेव जयते छ। त्यस कारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ सत्यमेव जयते। त्यसकारण हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ, किनभने सत्यमेव जयते। अरू तपसिलका कुराहरू म पछि भन्नेछु। फेरि मान्यजीहरूले केही जिज्ञासाहरू पनि राख्नु होला। त्यसबाहेक अरू भन्नुपर्ने कुराहरू हामी छँदैछौँ। अझै माननीय प्रधानमन्त्रीज्यू, तीबाट सुन्दा राम्रो होला प्रश्न। त्यो पनि हुन्छ। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरू स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको सङ्ख्यालाई दृष्टिगत गरी प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो स्पष्टीकरण गर्न हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु।
गोपाल खनाल भन्नेले पुस 6 गतेको गोरखापत्रमा लिम्पियाधुरा फिर्ता ल्याउने होइन, त्यो नक्सामै राखिएन, लिपुलेखलाई त्रिदेशीय सीमाबिन्दुको रूपमा स्थापित गर्नु हो लेखे। नेपाल सरकारले जेठ 5 गते लिम्पियाधुरा समेटेर नेपालको नयाँ नक्सा स्वीकृत गर्यो। अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसिसी सम्झौता पारित नहुँदै खनालले उक्त लेखमा लेखे अमेरिकी सरकार कार्यान्वयनमा निश्चिन्त भए हुन्छ। सरकारभन्दा अगाडि बोल्ने खनालका यी लिखतले के उनलाई गोरखापत्र संस्थानको सल्लाहकार सम्पादकबाट बर्खास्त गर्नु पर्दैन र? सरकारले स्वीकृत गरेको नक्सा अविलम्ब सार्वजनिक किन गरिएन? के नेपालको नयाँ नक्सा सार्वजनिक नगर्न कसैले दबाब दिएको छ र? स्वीकृत नयाँ नक्सा अनुसार नेपाल भारत सीमा नियन्त्रण गरी कार्यटार कहिले लगाउने हो? सरकारको निशाना छाप र संसदको लोगो नयाँ कहिले पाउने हो? कोभिड-19 को स्रोतबारे विवाद नभएको अमेरिकाको मेरील्यान्ड स्थित फोर्ट डेट्रिक जैविक प्रयोग। मान्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, भर्खरै हाम्रा प्रधानमन्त्रीजीले भन्नुभएको छ कि सबै ठिकठाक छ, तर प्रधानमन्त्रीजीसँग आग्रह छ कि एकचोटि प्रोभिन्स 2 मा गएर त्यहाँ कोरोना प्रभावित र त्यहाँको मजदुरको स्थिति के छ, बोर्डरमा अल्पत्र छ, यता नेपालको प्रहरीले पनि धपाउने, उता इन्डियाको प्रहरीले पनि धपाउने, त्यो नेपाली नागरिक हो, म कुनै इन्डियन नागरिकको कुरा गरेन। त्यस कारणले प्रधानमन्त्रीजी मेरो विनम्र अनुरोध छ कि कम्तीमा 2 नम्बर प्रदेशमा बजेटमा नीति कार्यक्रम पनि आएन, जुन संविधानले ग्यारेन्टी गरेका छ पिछडिएको क्षेत्रलाई विशेष ग्राह्यता दिनेछ। 2 नम्बर प्रोभिन्स र कर्णाली प्रदेश पिछडिएको छ, तर त्यसको कुनै ग्राह्यता दिएको छैन र अहिले पनि त्यो कोरोनाको सबभन्दा मार त्यही 2 नम्बरमा पर्नेवाला छ। त्यस कारणले प्रधानमन्त्रीसँग मेरो विनम्र अनुरोध छ कि मात्र डाटा जुन वरिपरिकोले दिन्छ त्यसमा विश्वास नगरी जमिनी हकीकतकोले प्रधानमन्त्रीको भ्रमणको लागि नै म आग्रह गर्छु कि एकचोटि गएर त्यहाँहरू के छ, गाउँको स्थिति, जनताको स्थिति के छ। धन्यवाद। मान्य श्री सञ्जय कुमार गौतम। प्रधानमन्त्रीज्यू, सम्मानीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। सम्मानीय प्रधानमन्त्रीज्यू, कोभिड-19 को कहरले देश भयावह स्थितिमा धकेलिने सङ्केत गर्दैछ। देश र विदेशमा रहेका नेपाली जनता रोग र भोक दुवैको खाडलमा दिनानुदिन धसिँदैछन्। महामारी फैलिँदैछ। हजारौँ हाम्रा दाजुभाइहरू इन्डियाको सिमानामा अल्पत्र परेर दुःख पाइरहेका छन्। लाखौँ स्वदेश फर्कने व्यग्रतामा छन्। परिस्थिति अकल्पनीय छ। सम्पूर्ण देश अत्तालिएको छ। जनतामा आहाल बेहाल छ।